इलाका खबर निरन्तर खोज र खबरदारी मभन्दा पुराना कमलहरूप्रति श्री नन्दलाई नमन गर्न चाहन्छु, मेरा सहायताप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय कमलहरू, अधिवेशन एउटा ठुलो बैठक हो। यो बैठकले जुन राम्रा योजना बनाउनेछ, जुन सोच र दृष्टिकोणका साथ आफूलाई अगाडि बढाउनेछ, त्यसले आगामी समयका लागि अर्को अधिवेशन नहुँदासम्मको लागि हाम्रो कामलाई सहज बनाउनेछ र त्यो अधिवेशनले सम्पूर्ण राजनीतिक शक्तिहरूको तुलनामा नेकपा एमाले स्वयं अहिले एक्लै जोड्दाखेरि नेकपा एमाले धेरै अगाडि छ। तर हामीले के बुझेका छौँ भने अघि माओवादी केन्द्रका नेता कमरेडले भने जस्तै अहिले हामीले देश अराजकतामा सामाजिक अराजकता, राजनीतिक अस्थिरता, आर्थिक अधोपतन, शान्ति सुरक्षामा खलल, राष्ट्रिय स्वाभिमान र स्वायत्ततामा झुकिरहेको यो अत्यन्तै गम्भीर अवस्थालाई वर्णन गरेर पटक पटकका प्रयत्नलाई पनि फेरि सोच्याउँदै असफल सफल र फेरि सफलता अनि अब भने उचाइ चढाइ चढ्ने गरी हामीले एउटा नयाँ राजनीतिक रूपमा पनि नयाँ समीकरण निर्माण गरेका छौँ। मूलत वामपन्थीहरूको एकता सहकार्यको समीकरण हो। हामीले अब पुँजीवादी जनवादी क्रान्तिलाई एक हदसम्म पुरा गरिसकेका छौँ। सामन्तवादका शोषणका अवशेषहरू अन्त्य गर्नु छ, दलाल पुँजीलाई विस्थापन गर्नु छ, राष्ट्रिय पुँजी निर्माण गर्नु छ, देशमा युवाहरूमा छाएको निराशालाई समाप्त पार्नु छ, स्वरोजगार र रोजगारका लागि हामीले हाम्रा युवाहरूलाई आत्मनिर्भर बनाउँदै आफ्नो देशप्रति सम्मान गर्न सक्ने बनाउनु छ। आज तपाईँ टोकियो पुग्नुहोस् या सिडनी पुग्नुहोस् या तपाईँ क्विन्स पुग्नुहोस् न्युयोर्क या लुस तपाईँ पोर्चुगल पुग्नुहोस्, हरेक ठाउँमा बाग्लुङका साथीभाइहरू भेटिन्छ। यो हाम्रो लागि गौरवको विषय होइन। अब उहाँहरू फर्किनु पर्दछ र बाग्लुङ मात्रै होइन, गण्डकी प्रदेश मात्रै होइन, हाम्रो देशमा उहाँहरूको शीघ्र श्रमले हाम्रो देश बनाउने राष्ट्रिय पुँजी निर्माण गर्ने अभियानमा उहाँहरूलाई फर्काउन सक्ने वातावरण हुनु पर्दछ। त्यस कारण हामीले यो सहकार्य समीकरणको यात्रा सुरु गरेका हौँ। अब देशलाई यहाँभन्दा उँधो धकेलिन दिनु हुँदैन, त्यस कारण हामीले मिसन 84 भनौँ, मिसन 84का प्रति उत्तिकै उत्साह जागरणका साथ सबै लाग्नु पर्दछ। नेकपा एमालेको एकल बहुमत बनाउने गरी लाग्नु पर्दछ। तर नेकपा एमालेको एकल बहुमत भए पनि हामी एक्लै सरकार बनाउँदैन, समाजवाद निर्माणका लागि लागेका सम्पूर्ण शक्तिहरूसँग सहकार्य गरेरै 84मा पनि हामी यस्तै समीकरणकै सरकार बनाउँछौँ। त्यस कारण हाम्रो सहयात्रा सहकार्य नेपालमा राष्ट्रिय पुँजी निर्माण गर्ने, दलाल पुँजीलाई विस्थापन गर्ने र देशको साँच्चै समाजवादतर्फको यात्रामा देशलाई अगाडि बढाउने काममा यहाँहरू सबभन्दा अगाडि बढ्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हामीले गर्ने काम हरेक यो पुरानो धौलागिरीको केन्द्र हो, अहिले गण्डकीको महत्त्वपूर्ण केन्द्र हो। त्यस कारण बाग्लुङ हाम्रै 11 जिल्लामा सबभन्दा नमुना योग्य जिल्ला बन्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र सबै कमिटीहरूमा उच्च समझ, उच्च सोचाइ र दृष्टिकोणका साथ अहिले माओवादी केन्द्रको साथीले भन्नुभयो जस्तै हामी काम गर्दै गयौँ भने आवश्यक पर्दा हामीले बनाएकै हो, नेकपा बनाएकै हो। अब हामी धेरै टुक्रा काँक्रीमा बसिरहनु आवश्यक छैन, यो हामीले भनिरहेकै छौँ। तर विचार, दृष्टिकोण र कार्यक्रमका आधारमा बनाएको एकता मात्रै बलियो हुन्छ। त्यसैले एकताको लोभ लाग्दो कुरा त हामी गरौँला, तर व्यवहारमा उतार्ने गरेको एकता अब चाहियो। त्यसैले अब हामी प्रारम्भ गरेका छौँ सहकार्यको माध्यमबाट, यस समीकरणको माध्यमबाट। यसलाई हामी बिग्रन नदिकन एक्लै अर्कोलाई आरोप पत्याएर होइन, एक्लै अर्काको सही कुराहरूलाई
यदि अत्याचार सकारात्मक कुरा कुरालाई अगाडि बढाउने, कहीँ खतपत परेको छ भने त्यसलाई बसेर समाधान गर्ने गरी अगाडि बढ्ने अठोटका साथ हामीले सरकारी यात्रा सुरु गरेका छौँ। यस्तो महत्त्वपूर्ण काममा बागलुङ आफ्नै पार्टी सङ्गठनको अधिवेशनमा पनि त्यो एकताको भावलाई व्यवहारमा उतार्ने कुरामा म दृढ विश्वस्त छु। सबै कमरेडहरूलाई यो पार्टी एकतालाई अझ बलियो बनाउन सफलता। इलाका खबर निरन्तर खोज र खबरदारी।